जय मसिनी नमस्कार तपाईहरु सबैजनालाई फेरि पनि म स्वागत गर्न चाहन्छु यस कार्यक्रम निकोपा ने प्रेममा। तपाईहरुको बहुमूल्य फिडब्याकको निम्ति प्रतिक्रियाको निम्ति धेरै तपाईलाई धन्यवाद। तपाईहरु अझै पनि कतिजनाले आफ्नो प्रेयरका रिक्वेस्टहरु प्रार्थनाका निवेदनहरु हाम्रो युट्युब च्यानलमै पठाइराख्नु भएको छ। तपाईलाई फेरि पनि जानकारी अनि सम्झना कि यस बेला जुन स्क्रिनमा तपाईले फोन नम्बरहरु देख्दै हुनुहुन्छ यो नम्बरहरुमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ प्रार्थनाका निम्ति। हाम्रो स्टाफ बहिनीले तपाईहरुको लागि निश्चय नै प्रार्थना गरिदिनु हुनेछ। तपाईले आफ्नो प्रार्थनाका निवेदनहरु उहाँलाई भन्न सक्नुहुन्छ। त आउनुहोस् प्रियहरू, हामी लगातार यो दिनहरुमा हाम्रो मनलाई नवीकरण गर्नुपर्ने कुरा, रिन्युअल अफ आवर माइन्ड कसरी गर्न सकिन्छ भन्ने कुरालाई हेरिराखेका छौं। हामी यो पनि हेरिराखेका छौं कि प्रार्थना गर्नु जसरी महत्त्वपूर्ण हो एउटा ईसाईको निम्ति, धर्मशास्त्र बाइबललाई मनन गर्नु, अध्ययन गर्नु अनि पालन गर्नु पनि त्यतिकै महत्त्वपूर्ण हो। अनि धर्मशास्त्र बाइबलको अध्ययन, मनन अनि ध्यानले मात्रै हाम्रो ईसाई जीवन बलियो हुँदै जान सक्छ, ईसाई जीवन शक्तिशाली हुँदै जान सक्छ अनि हामी आउनेवाला भरमाउने कुराहरुमा हामी खडा हुन सक्छौं। त्यसै कारणले गर्दाखेरि बाइबल हामीले पढ्नु एकदमै जरुरी छ। हामीले सिकिराखेका थियौं कि परमेश्वरले तपाई अनि मलाई केही बन्नका निम्ति बोलाउनु भएको हो अनि कसरी बन्न सकिन्छ त्यसको उपाय पनि उहाँले आफ्नो वचनमा हालिदिनु भएको छ। हामीले यो कुरालाई हाम्रो विगतका धेरैवटा प्रसारणमा हेर्यौं अनि पछिल्लो 3-4 वटा प्रसारणमा हामीले लगातार बाइबललाई कसरी अध्ययन गर्नु, कसरी मनन गर्नु, कसरी ध्यान गर्नु, अध्ययन मात्र हैन तर यसलाई मेडिटेट कसरी गर्नु भन्ने कुरालाई हामीले हेरिराखेका थियौं। अनि हामीले पछिल्लो सप्ताहमा यो कुरालाई हेर्यौं कि एउटा मानव शरीरमा चाहिँ 4 प्रकारका राज्यहरू हुन्छन्। म तपाईको सम्झनाका लागि यसलाई फेरि पनि एकचोटि उठाउन चाहन्छु, निकाल्न चाहन्छु यो कुरालाई कि हाम्रो आत्मामा परमेश्वरले उहाँको राज्यलाई ल्याउनुहुन्छ तर हाम्रो शरीरमा, हाम्रो प्राणको क्षेत्रमा अन्य कतिवटा राज्यहरू भइराखेका हुन्छन् अघिबाटै, जुन चाहिँ राज्यहरू चाहिँ हामी संसारमा बस्दाखेरि दुष्टले इस्टाब्लिस गरेको, स्थापना गरेको। जस्तो प्रकारले हाम्रो माइन्डको राज्य, मनको राज्य, दिमागको राज्य, विचारको राज्य मैले तपाईहरुलाई बताइराखेको थिएँ कि कसरी संसारका कुराहरूले हामी प्रभावित हुन्छौं, इन्फ्लुएन्स हुन्छ, संसारका कुराहरूले हामीलाई संसार जस्तै गरिकन चल्ने बनाउँछ। अनि त्यो प्रकारको एउटा द्वन्द हाम्रो आत्मिक जीवनमा सृजना हुन्छ जब हामी सांसारिक र शारीरिक कुरा अनि आत्मिक कुरालाई जब हामी लिन थाल्छौँ अनि दुईवटा कुराको बीचमा हाम्रो मनमा द्वन्द हुन्छ। अनि अर्को चाहिँ हाम्रो हृदयको राज्य, हाम्रो हृदयमा के कुरोले विराजमान गरेको छ, हाम्रो हृदयमा, हृदयको सिंहासनमा कुन कुरो छ अनि त्यो पनि एउटा राज्य जुन चाहिँ राज्यमा चाहिँ हामीले हाम्रो प्रभु येशू ख्रीष्टलाई बसाल्नु जरुरी छ। हाम्रो मनको राज्यमा प्रभु येशू ख्रीष्टलाई बसाल्नु जरुरी छ। अनि त्यो चाहिँ कसरी बसाउन सकिन्छ भन्दा उहाँको वचनलाई हाम्रो माइन्डमा जब राख्छौं, हार्टमा जब राख्छौं, प्रभु येशू ख्रीष्टले यो दुईवटा क्षेत्रमा राज्य गर्न लाग्नुहुन्छ। अनि सँगसँगै हामीले पढिराखेका थियौं कि पेटको एउटा राज्य, पेटको एउटा साम्राज्य। हाम्रो नेपालीमा कतिवटा यस्तो प्रकारका उखानहरू छन् है, हामी के गर्नुपर्छ, खानुपर्छ, पिउनुपर्छ, मोज मजा गर्नुपर्छ। त्यसैले गर्दाखेरि उखानमा यसो भनिन्छ कि खाइसार कि लाइसार, मरेपछि लम्पसार। मजाले खानुपर्छ, पिउनुपर्छ, त्यसले जित्छ, मरे पछाडि के हुन्छ, लम्पसार हुन्छ, मरे पछाडि के हुन्छ थाहै छैन। पेटको लागि जिउने मान्छे हामी मध्ये धेरैजना हामी कतिवटा कुराहरूलाई चाहिँ हामीले खाने पिउने आदत गरेको हुन्छ अनि त्यस खाने पिउने कुरालाई चाहिँ हामी के गर्नै सक्दैनौँ, छोड्नै सक्दैनौँ। पेटको लागि, टेस्टको लागि जिउँदै गरेको त्यो राज्यमा चाहिँ के गर्नुपर्छ, हामीले परमेश्वरको विजयलाई लिएर आउनुपर्छ। त्यहाँ पनि प्रभु येशू ख्रीष्ट हामीले स्थान दिनु जरुरी छ। पौल प्रेरितले भनेको जस्तै खानेकुरा जब तिनको अगाडि जम्मै टेबल भरि हुन्थ्यो, जब तिनी त्यो ठाउँहरुमा पुग्थे जहाँ तिनीलाई बडो इज्जत अनि सम्मान गरेर अनेक प्रकारका थरीथरीका परिकारहरू बनाएर तिनीलाई दिइन्थ्यो, तर तिनले के भन्ने गर्थे भने म उपवासमा छु, परमेश्वरले मलाई उपवासमा बोलाउनु भएको छ, उपवास बस भनेर उहाँले मलाई आदेश दिनु भएको छ। प्रेरित पौल बडो अचम्मका मानिस थे जो चाहिँ आत्माको भरमा यस्तो प्रकारले हिँड्थे अनि संकष्टमा, दुःखमा, समस्यामा जहाँ जहाँ तिनी यस्ता प्रकारका ठाउँहरुमा पुग्ने गर्थे जहाँनिर तिनको लागि खानेकुरा उपलब्ध हुँदैन थियो। अनि तर जब पनि खानेकुरा उपलब्ध हुने सबै मिष्ठान्नले भरिएको घरहरुमा जब तिनलाई स्वागत हुन्थ्यो, धेरैचोटि परमेश्वरले तिनलाई उपवास बस्नका लागि पनि बोलाउनुहुन्थ्यो। पेटको साम्राज्यमाथि विजयीको जीवन। अनि अर्को चाहिँ हो खुट्टाको राज्य, अथवा यो खुट्टाले धेरैचोटि हामीलाई नजानुपर्ने डिरेक्सनतिर लाँदै गरेको हुन्छ। मनले, हृदयले
भनेको ठाउँहरूमा चाहिँ यो खुट्टा जाँदै गरेको हुन्छ अनि यो खुट्टामाथि पनि परमेश्वरको राज्य आउनु जरुरी छ। त्यसै कारणले गर्दाखेरि एउटा शरीरको यो 4वटा राज्यमा चाहिँ जब कुनै मानिस विजय हुन्छ अथवा यो राज्यमाथि उसले प्रभु येशू ख्रीष्टको आधिपत्यलाई जब उसले स्थापना गर्छ तब के हुन्छ भने आत्मामा भएको उसको स्वर्गीय राज्य चाहिँ अब के हुन लाग्छ, बढ्न लाग्छ अनि यो चाहिँ शरीरको यो प्रकारको राज्यमा प्राणको यो क्षेत्रहरूमा देखा पर्न लाग्छ अनि त्यसपछिबाट त्यो व्यक्ति एउटा ईसाई शक्तिशाली मसीही बन्नमा उसलाई ठुलो सहायता पुग्दछ। धर्मशास्त्र बाइबल हामीले कसरी पढ्ने भन्ने कुरा हामीले अस्तिको हप्ता हेरिराखेका थियौँ अनि हामीले देखिराखेका थियौँ कि हामीले भिजुअलाइज गर्नु अथवा त्यसलाई कल्पना गर्नु, त्यो दृश्यलाई, त्यो घटनालाई कल्पना गर्नु चाहिँ जरुरी छ। किनकि जब हामी कल्पना गर्छौँ परमेश्वरले उहाँको कतिवटा प्रकाश चाहिँ त्यो कल्पनाको कुरोबाट खोल्नुहुन्छ। हामीले पछिल्लो प्रसारणमा देख्यौँ कि जसरी मूसा त्यो पहाडको टुप्पोमा खडा थिए अनि तिनको हात दुवैपट्टिबाट हारुन अनि हुरले पक्रिराखेका थिए अनि त्यो दृश्य चाहिँ यस्तो प्रकारको दृश्य थियो जसले चाहिँ हामीलाई कल्वरीमा प्रभु येशू ख्रीष्ट जन्मिनु भएको त्यो पहाडको दृश्यलाई अवलोकन गराइराखेको थियो। हामी के देख्छौँ भनेदेखि यो जुन चाहिँ घटना घट्यो इजरायलीहरूको इतिहासमा भविष्यवक्ता मूसाको जीवनमा, यो चाहिँ एउटा घटेको एउटा साधारण घटना मात्रै होइन, तर यो घटनाले, यो दृश्यले भनौँ एउटा केही कुरोलाई सङ्केत गरिराखेको थियो अनि त्यो सङ्केत हामीले त्यो दिन भेट्टायौँ। त्यो सङ्केत चाहिँ के थियो भनेदेखिलाई यसरी नै एक दिन मानव पुत्र प्रभु येशू ख्रीष्ट के गर्नुहुनेछ, उहाँ आउनुहुनेछ, परमेश्वरको पुत्र जो चाहिँ मानवको रूपमा आउनुहुनेछ अनि उहाँ चाहिँ क्रुसमा उहाँले आफ्नो हातलाई यसरी नै के गर्नुहुन्छ, उहाँले काँटी ठोकेर आफ्नो प्राणलाई दिँदै गर्नुहुँदा सारा संसारको लागि उहाँले विजय, सारा संसारको लागि उहाँले छुटकारा ल्याउनुहुन्छ। कल्पना शक्तिलाई अथवा इमेजिनेसनलाई चाहिँ जब हामी प्रयोग गर्न लाग्छौँ पवित्र आत्माको प्रकाश हामी भित्र यस वचनलाई उहाँले ल्याउन लाग्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि समय राखेर जब हामी उहाँको वचनलाई पढ्न लाग्छौँ, मनन गर्न लाग्छौँ, ध्यान गर्न लाग्छौँ, उहाँ तपाईँ र मसित बोल्नु नै हुन्छ। त बाइबल कसरी पढ्ने? धेरैचोटि हामीले बाइबलको एउटा खण्डलाई निकाल्छौँ अनि हामी पढ्छौँ अनि त्यो खण्डलाई अथवा एउटा भागलाई अथवा एउटा कुनै च्याप्टरलाई डल्लै हामीले लिन्छौँ अनि पढ्छौँ अनि त्यस च्याप्टरलाई हामीले लिएर पढ्दै गर्दा कुनै एउटा घटना घटेको हुन्छ त्यहाँनिर अनि त्यो घटना के भन्छ लिटरल्ली अथवा वास्तविकतामा के घटना घटेको रहेछ, के भएको रहेछ त्यस कुरोलाई चाहिँ हामी बुझ्न पाउँछौँ। अनि अर्को कुरो त्यो घटनाले मेरो जीवनमा प्रभु कसरी बोल्दै हुनुहुन्छ, त्यो घटनाद्वारा प्रभु मसित कसरी बात गर्दै हुनुहुन्छ, यो दुईवटा डाइमेन्सन, यो दुईवटा क्षेत्रलाई मात्रै तपाईँ र मैले अनुभव गरेका हुन्छौँ अथवा लिइराखेका हुन्छौँ। तर तपाईँले वास्तवमा धर्मशास्त्र बाइबलमा हेर्नुभयो भने जम्मा 5वटा क्षेत्रहरू छन्, 5वटा डाइमेन्सन्सहरू छन् जुन चाहिँ डाइमेन्सनमा परमेश्वर आफ्नो वचनद्वारा तपाईँ अनि मसँग बोल्नुहुन्छ। एउटा चाहिँ लिटरली हामीले अघि पढेकै जस्तो गरिकन के भन्दैछ घटनाले भनेर, दोस्रो चाहिँ हो प्रभु मसित कसरी बोल्नुहुन्छ भन्ने कुरा, अनि तेस्रो चाहिँ हो त्यो घटनाले प्रभु येशू ख्रीष्टको बारेमा के देखाउँदैछ, प्रभु येशू ख्रीष्टको बारेमा केही बताउँदैछ कि, किनकि धर्मशास्त्र बाइबल अनुसार प्रभु येशू ख्रीष्ट चाहिँ यो सारा धर्मशास्त्र बाइबलको उहाँ चाहिँ सेन्ट्रल फिगर हुनुहुन्छ, केन्द्रीय व्यक्तित्व हुनुहुन्छ अथवा पुरानो करारका हरेकवटा घटनाहरूले प्रभु येशू ख्रीष्टलाई के गरिराखेका छन्, औल्याइराखेका छन्, देखाइराखेका छन्। उनीहरूले के बताइराखेका छन् भनेदेखि चाहिँ जसरी हामीले अब्राहम अनि इसाकको घटनालाई देख्छौँ, परमेश्वरले त्यसै हावामा अब्राहमलाई जाह गएर छोरालाई बलिदिए भन्नु भएन, तर त्यो कुरोलाई उहाँले भन्दै गर्नुहुँदा अनि अब्राहमले त्यो कुरोलाई कार्यान्वयन गर्दै गर्दाखेरि परमप्रभु यहोवा परमेश्वरले संसारलाई के बताउन चाहँदै हुनुहुन्थ्यो भने एक दिन यो घटना फेरि पनि हुनेवाला छ, एक दिन यस्तै घटना हुनेवाला छ। अथवा प्रभु येशू ख्रीष्ट पुरानो करारमा अब्राहमको समयमा उहाँको नाउँ पनि लेखिएको थिएन, तर पनि त्यो घटनाले चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्टलाई के गरिराखेको थियो भनेदेखिलाई उहाँलाई औल्याइराखेको थियो। एउटा प्रोफेटिक वेमा, एउटा भविष्य सूचक रूपमा यो घटनालाई बाइबलले चाहिँ के गरिराखेको थियो भने प्रकट गरिराखेको थियो। अथवा यो जुन चाहिँ प्रसङ्ग छ यो प्रसङ्गले प्रभु येशू ख्रीष्टको बारेमा के भन्छ त्यसको बारेमा पनि तपाईँ र मैले चिन्तन गर्नु, ध्यान गर्नु जरुरी छ। त्यो चाहिँ तेस्रो खण्ड भयो। अब चौथो खण्डमा यो वचनले, हामीले पढिराखेको वचनले स्वर्गको बारेमा के भन्दैछ, हेभनको बारेमा के भन्दैछ, त्यस कुरोलाई पनि तपाईँ र मैले त्यहाँबाट भेटाउन सक्छौँ। अनि 5औं खण्ड चाहिँ हो मण्डलीको बारेमा मैले पढ्दै गरेको प्रखण्डले के भनिराखेको छ।
त्यो पनि तपाईँ र मैले त्यहाँबाट के गर्न सक्छौँ, बुझ्न सक्छौँ। अथवा एउटा वचनलाई, एउटा प्रसङ्गलाई तपाईँ र मैले पढ्दै गर्दा त्यहाँबाट 5वटा विभिन्न कुराहरू, 5वटा विभिन्न प्रकारका प्रकाशहरू तपाईँ र मैले भेटाउँदै गरेका हुन्छौँ। यदि हामीले साँचोसँगले हाम्रो मनबाट त्यो कुरालाई, यो 5वटा डाइमेन्सन्सहरूलाई चाहिँ तपाईँ र मैले भेटाउँदै गरेका हुन्छौँ। त परमेश्वरको वचन हामीले पढ्दै गर्दाखेरि चाहिँ यो कुरोहरूलाई ध्यानमा राख्नु जरुरी छ। अनि अर्को उपाय चाहिँ के छ भनेदेखि, जब तपाईँले एउटा पदलाई पढ्नुहुन्छ, त्यो पदलाई पढ्नु भए पछाडि तपाईँले त्यहाँनिर प्रश्न गर्न सुरु गर्नुहोस्। मानिलिनुहोस् तपाईँले एउटा वचनलाई पढ्नुभयो, है, वचनलाई पढ्नुभयो भनेदेखि चाहिँ त्यो वचनको जुन चाहिँ कन्टेक्स्ट छ तपाईँले त्यसलाई प्रश्न गर्न सक्नुहुन्छ। जस्तो प्रकारले हामीले प्रस्थानको पुस्तकमा हेऱ्यौँ भनेदेखि यहोवा परमेश्वरले भविष्यवक्ता मोसालाई के भन्नुभयो भनेदेखि, मेरो निम्ति तिमीले एउटा पवित्र स्थान के गर, निर्माण गर, जानेर आइवरिकन म तिमीहरूको मध्यमा के गर्न आउँछु, बास गर्नलाई आउँछु। अनि त्यो शब्दलाई तपाईँले लिनुहोस्, त्यो वचन तपाईँले मुखस्थ गर्नुहोस्, पहिला सुरु याद गर्नुहोस्। अनि त्यसपछिबाट तपाईँ त्यसलाई घरिघरि दोहोऱ्याउन लाग्नुहोस्। अनि दोहोऱ्याउँदै गर्नुहुँदा तपाईँले अब कल्पना गर्न लाग्नुहोस्, परमेश्वरले के भन्नुभयो, मन्दिर भन्नुभयो, मेरो निम्ति एउटा के बनाऊ, मन्दिर बनाऊ। परमेश्वरले यहाँनिर मन्दिर भन्ने शब्द उहाँले भन्नुभएको छ। अनि तपाईँले कल्पना गर्नुहोस्, पुरानो करारमा, पुरानो समयमा कसरी भविष्यवक्ता मूसाले मन्दिरलाई बनाए। अनि त्यो मन्दिरको बारेमा तपाईँले कल्पना गर्दै गर्दा तपाईँलाई यो कुरो याद हुनु पर्यो कि अब प्रभु येशू ख्रीष्टले नयाँ करारमा आइवरिकन मन्दिरको बारेमा के भन्नुभएको छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू परमेश्वरका के हौ, मन्दिरहरू हौ। अझै अगाडि बढेर तपाईँले हेर्नुभयो भनेदेखि बाइबलले यो पनि भनेको छ कि स्वर्गमा पनि एउटा के छ, मन्दिर छ। अनि अब तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हौ भनिकन प्रभु येशू ख्रीष्टले भन्नुभयो भने उहाँको मन्दिर कस्तो हुनुपर्छ तपाईँ कल्पना गर्नुहोस्। अनि त्यसपछिबाट तपाईँले पढ्नुहोस् बाइबलबाट कि पुरानो समयमा मन्दिरलाई चाहिँ कुन प्रकारले परमेश्वरले इजरायलीलाई राखन धारण गर्नको लागि अराउनु भएको थियो। मन्दिरभित्र चाहिँ इजरायलीहरूले गर्नुपर्ने यति साह्रो थुप्रो कार्यकलापहरू थियो। मन्दिरलाई भाग भाग गरिकन छुट्याइएको थियो। अनि एउटा भाग यस्तो थियो जुन चाहिँ भागमा साधारण इजरायलीहरू जान पाउँथे, स्त्रीहरू जान पाउँथे। अनि एउटा भाग थियो जहाँनिर इजरायली पुरुषहरू जान सक्थे। अनि त्यहाँदेखि अगाडिको भागहरूमा जहाँनिर आम पुजारीहरू मात्रै जान सक्दथे। अनि यस्तो खालको एउटा भाग थियो जहाँनिर महामूल पुजारी वर्षमा एकचोटि मात्रै जान सक्दथ्यो। अनि यो कुराहरू तपाईँले पढ्नु, अनि त्यो कुराहरू तपाईँले कल्पना गर्न लाग्नुहोस्, अब भिजुअलाइज गर्नुहोस् अथवा त्यसको नक्सा तपाईँले उतार्नुहोस्। अनि त्यो नक्सालाई जब तपाईँले कल्पना गर्न लाग्नुहुन्छ नि, पवित्र आत्मा तपाईँ अनि मसित के गर्न लाग्नुहुन्छ, उहाँ बोल्न लाग्नुहुन्छ। उहाँको प्रकाशले चाहिँ तपाईँलाई नवीकरण गर्न लाग्छ अथवा तपाईँलाई नयाँ बनाउँदै लान लाग्दछ, तपाईँको मनलाई परिवर्तन गर्दै लैजान लाग्दछ। त्यसै कारणले गर्दाखेरि प्रेरित पावलले के भनेका छन् भनेदेखि, अब तिमीहरूमा त्यो मन होस् जुन मन चाहिँ ख्रिस्टमा थियो। ख्रिस्टको मनलाई हामीले पाउनको लागि सबैभन्दा पहिलो उपाय चाहिँ यही नै हो, परमेश्वरको धर्मशास्त्र बाइबललाई लगातार ध्यान गर्नु, मनन गर्नु, पालन गर्नु, अनि यो सबै कुरोको प्रकाशलाई चाहिँ आफूले लिनु। उदाहरणको लागि भिजुअलाइज गर्ने एउटा नक्सालाई उदाहरणको लागि हामीले हेर्दै गर्ने हो भनेदेखि, यदि हामीले दाउद राजाको एउटा घटनाक्रमलाई हामी हेर्न सक्छौँ। राजा दाउदले आफ्नो जीवनमा धेरै धेरै कार्यहरू गरे अनि कतिवटा पापहरू पनि तिनले त्यहाँनिर गरेका छन्। अनि तीमध्ये एउटा एकदमै तिनले गरेको पाप चाहिँ के थियो भनेदेखि, तिनले हित्ती उरियाकी पत्नी बेत्सेबालाई नुहाउँदै गरेको देखे अनि तिनले व्यभिचार गरे। अनि व्यभिचारको भावनामा तिनी बगे अनि तिनले त्यो स्त्रीलाई झिकाइ पठाए। अनि त्यो स्त्री अत्यन्त सुन्दरी थिइन् अनि तिनीसित तिनको सहवास भयो। अनि त्यसपछिबाट त्यो पापलाई लुकाउनको लागि दाउद राजाले हित्ती उरियालाई बोलाइ पठाए। अनि तिनले हित्ती उरियालाई घर पठाउन चाहे ताकि यो पाप चाहिँ तिनको शिरमाथि नआओस्, ताकि यो पापलाई ढाक्न सकियोस् भनिकन। तर ती हित्ती उरिया जो चाहिँ एकदमै ठुलो लडाइँको मैदानमा युद्ध गरे, तिनी सिपाहीको ठुलो अधिकारी थिए, तर तिनी जान मानेनन्, तिनी आफ्नो घरमा जान मानेनन्। अनि तिनले भने समस्त इजरायली मानिसहरू चाहिँ लडाइँको मैदानमा छन्, म मेरो घरमा आराम गर्न चाहिँ म जान सक्दिनँ, अनि यो काम चाहिँ मबाट हुँदैन। अनि तिनी गएनन्। अनि तिनी त्यहीँबाट फेरि पनि युद्धको मैदानमा फर्के। अनि त्यसपछिबाट राजा दाउदले आफ्नो पापलाई लुकाउनका लागि तिनलाई हत्या गरे, तिनलाई मार्न लगाए। अनि जब पछिबाट हित्ती उरियाकी पत्नी गर्भवती भइन् अनि जब तिनको नानी जन्मने बेला आयो, अब लोक नै मरिसके पछाडि राजा दाउदले तिनलाई बिहा गरे, तिनलाई लिएर आए दरबारमा। अनि जब तिनको
नानी जन्मिने बेला भयो, शिशु जन्मियो, बालक जन्मियो। तर एउटा यस्तो खालको समय आयो जब त्यो बालक एकदमै सिकिस्त बिमारी भयो। अनि बिमारी हुँदै गर्दा राजा दाउदले खुरन्दार प्रार्थना गरे, तिनी उपवास बसेर तिनले परमेश्वरलाई रुँदै त्यो नानीको लागि जीवनदान मागे। तर एउटा समय आयो जब त्यो नानीको के भयो? मृत्यु भयो। यो घटनालाई तपाईँ र म कल्पना गर्न सक्छौँ। अनि यो नानीलाई हामी यसो एकछिन सोचौँ, म तपाईँलाई बाइबल कसरी पढ्नु, बाइबलको कुनै घटनाक्रमलाई कसरी त्यो कुरोलाई चाहिँ तपाईँ र मैले भिजुअलाइज गर्न सक्छौँ, त्यसलाई चाहिँ तपाईँ र मैले नक्सा एउटा त्यसको चित्रलाई, त्यसको नक्सालाई हामीले हाम्रो मनमा के गर्न सक्छौँ, राख्न सक्छौँ। अनि त्यहाँबाट कसरी पवित्र आत्मा बोल्नुहुन्छ भन्ने कुरो म तपाईँलाई सिकाइराखेको छु। अनि त्यो नानी मरे, त्यो नानीलाई तपाईँ र मैले यसरी विचार गर्दै गर्दा त्यो नानी चाहिँ एकदमै निर्दोष नानी थियो। त्यो बालकको केही पनि गल्ती थिएन, केही पनि गल्ती थिएन। तर दुई व्यक्तिहरूको व्यभिचारको कारणले गर्दाखेरि त्यो बालकको जन्म भयो। तर त्यो बालकले के गर्नु पर्यो? त्यो निर्दोष बालक मर्न पर्यो, निर्दोष बालक मर्न पर्यो। एउटा साधारण घटना चाहिँ हामीले हेर्दै गर्दा, तर यसो तपाईँले विचार गर्नुभयो भने एउटा निर्दोष व्यक्तित्व कसैको पापको लागि के गर्यो? निर्दोष व्यक्ति, निर्दोष नानीको मृत्यु भयो। कतातिर यो दृश्यले औँल्याउँदैछ, कतातिर सङ्केत गर्दैछ तपाईँले कल्पना गर्न सक्नुहुन्छ। यस बेला कल्पना गर्नुहोस्, केही कुरोलाई यो दृश्यले औँल्याउँदैछ। मलाई लाग्छ तपाईँले बुझिसक्नुभयो मैले कतातिर तपाईँहरूको कुरालाई मैले सङ्केत गरिराखेको छु भनिकन। एउटा निर्दोष व्यक्तित्व कसैको पापको लागि मर्दै गर्दाखेरि तिनले पनि येशू ख्रीष्टलाई औँल्याइराखेका थिए। यदि यो नानी बाँचेको भएदेखिलाई तिनलाई के भनेर पुकारिन्थ्यो भनेर भन्दाखेरि तिनलाई चाहिँ दाउदको पुत्र भनेर पुकारिन्थ्यो, दाउदको छोरो भनेर भनिन्थ्यो। अनि धर्मशास्त्र बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि दाउदको पुत्र भनेर कसलाई भनिएको छ? एउटै व्यक्तिलाई मात्रै भनिएको छ, त्यो चाहिँ हो प्रभु येशू ख्रीष्टलाई। जब जब ती अन्धाहरू आए, प्रभु येशू ख्रीष्टका उनीहरूले भने, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्। यदि यो पहिलो दाउदको जुन चाहिँ छोरो थियो तिनी यदि बाँचेको भएदेखि तिनलाई चाहिँ मानिसहरूले व्यभिचारबाट जन्मिएको छोरो भनेर भन्थे। अनि दाउदको पुत्र भन्ने जुन चाहिँ यो एउटा पवित्र एउटा नामकरण छ, एउटा टाइटल भनेर भनौँ, शीर्षक छ, यो शीर्षक चाहिँ एक प्रकारले एउटा अवहेलित शीर्षक हुन्थ्यो। किनकि राजा सोलोमनलाई हामीले हेऱ्यौँ भने राजा सोलोमनलाई प्राय कसैले पनि दाउदको पुत्र भनेर सम्बोधन गरिएको भेटिँदैन। तिनको एउटा भिन्दै आफ्नै अस्तित्व छ, तिनलाई राजा सुलेमान भनेर भनिन्छ। तर दाउदको पुत्र भनेर हामी प्रभु येशू ख्रीष्ट देख्छौँ। अथवा म तपाईँलाई के बताउन चाहिरहेको छु, के भन्न चाहिरहेको छु भनेदेखिलाई पुरानो करारका ससाना घटनाहरू, ठुला ठुला घटना जे जति पनि छन्, त्यो जम्मै घटनाहरूले वास्तवमा एउटै व्यक्तित्वतर्फ औँल्याइराखेका थिए, इङ्गित गरिराखेका थिए, सङ्केत गरिराखेका थिए। अनि त्यो सङ्केत चाहिँ कसलाई गरिएको थियो भनेदेखि प्रभु येशू ख्रीष्ट जो चाहिँ ईश्वर पुत्र हुनुहुन्छ, जो चाहिँ संसारमा तपाईँ अनि मेरो पाप अनि अधर्मलाई उठाइ लैजानको लागि, हामीलाई पापबाट शुद्ध पार्नको लागि अनि परमेश्वरसित मिलापमा ल्याउनको लागि उहाँ निर्दोष भइकन पनि तपाईँ अनि मेरो लागि मर्नलाई उहाँ संसारमा आउनुभयो। किनकि प्रभु येशू ख्रीष्ट चाहिँ धर्मशास्त्र बाइबलको उहाँ चाहिँ सेन्ट्रल फिगर अथवा उहाँ चाहिँ केन्द्रीय व्यक्तित्व हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि बाइबललाई पढ्दै गर्दाखेरि हामीले हतार गरेर अनि एकदमै एउटा टाटा मार्ने हिसाबमा मात्रै पढ्नु हुँदैन। बाइबल हामीले ध्यान गर्दा, मनन गर्दा, त्यसलाई गहिरो सोचमा डुब्नु, मैले तपाईँलाई बताएँ गहिरो प्रकारले सोचमा डुब्नु भनेको चाहिँ के हो, अथवा त्यो कुरो चाहिँ आफ्नो मनबाट निस्कँदै ननिस्कनु। मैले तपाईँलाई बताउँदै थिएँ कि कसरी मेरो आमा चिकित्सा बिमारी हुनुहुँदाखेरि मेरो मनबाट त्यो कुरो पटक्कै निस्किएन। म खाँदै थिएँ, बाहिर अरू मानिसहरूसित खाने जग्गामा बसिरहेको हुन्थेँ, खाना खाँदै पनि गरेको हुन्थेँ। तर खाना खाँदैछु, मलाई के खायो त्यो पनि साह्रै याद हुन्थेन, अनि मैले के गर्दैछु त्यो पनि साह्रो मेरो ध्यान हुन्थेन। तर मेरो सारा ध्यान, मेरो सारा समझ भनेर भनौँ, मेरो मनभित्र एउटै कुरो मात्रै दोहोरिराखेको हुन्थ्यो, त्यो चाहिँ मेरो अस्पतालमा बसिराख्नु भएको मेरो आमाको अनुहार। त्यस्तै प्रकारले नै परमेश्वरको वचनलाई चाहिँ त्यही गहिराइमा तपाईँ र मैले जब सोच्न लाग्छ, जब ध्यान गर्न लाग्छौँ नि, ध्यान चाहिँ त्यसरी गर्नुपर्छ। जब गहिरो प्रकारले सोच्न लाग्छौँ, अघि बोलेकै त्यसलाई रिपिट गरेकै दोहोऱ्याएकै जब तपाईँले त्यो गर्न लाग्नुहुन्छ, सायद एक दिन या दुई दिन तपाईँलाई मलाई अलिकति असुविधा हुन्छ होला, अप्ठ्यारो हुन्छ। तर जब तपाईँ म यो कुरोलाई गर्न लाग्छु, के हुँदै जान्छ भनेदेखिलाई पवित्र आत्माले उहाँको प्रकाश तपाईँको हृदयभित्र बिस्तारै हाल्दै जान लाग्नुहुन्छ। अनि तपाईँ झस्सँग हुनुहुन्छ, यो भनेको त यो। अघि हामीले जसै एउटा मन्दिर भन्ने शब्दलाई हेऱ्यौँ, परमेश्वरले भविष्यवक्ता मसालाई मलाई मेरो वासस्थानको निम्ति एउटा मन्दिर बनाऊ भनिकन भन्नुभयो। अनि मन्दिरको बारेमा हामीले
थुप्रो पछिबाट बाइबलभरि मन्दिरका कुरा हामी देख्न सक्छौँ। पवित्र आत्मा परमेश्वर चाहिँ यसरी नै तपाईँ अनि मसित के गर्न सक्नुहुन्छ? बोल्न सक्नुहुन्छ। म तपाईँलाई आजको दिन एउटा प्रश्न छोडेर जान चाहन्छु। त्यसलाई ध्यान गर्नुहोस्। तपाईँले पवित्र आत्मालाई सोध्नुहोस्, मनन गर्नुहोस्, अनि पवित्र आत्माबाट तपाईँले प्रकाश पाउनुहुनेछ। तपाईँले धर्मशास्त्र बाइबलमा हेर्नुभयो भने एउटा अचम्मको कुरा तपाईँले के भेटाउनुहुन्छ भने जब इजरायलीले हामीलाई राजा दिनुहोस् भनिकन परमेश्वरसित माग्न लागे, परमेश्वरले सामुएल भविष्यवक्ताद्वारा के भन्नुभयो भने चाहिँ राजा दिने चाहिँ मेरो योजना होइन, राजा दिने चाहिँ मेरो प्लान होइन भन्नुभयो। तर पनि मानिसहरूले वाक्कै लाग्यो हामीलाई राजै दिनुहोस्। अनि त्यसपछिबाट परमेश्वरले उनीहरूलाई इजरायलीहरूलाई उनीहरूको इच्छा अनुसार लु तिमीलाई राजा चाहिएको होइन भनेको उहाँले राजा दिनुभयो। यस्तो प्रकारको राजा दिनुभयो जुन चाहिँ राजाले चाहिँ इजरायलीहरूलाई सही बाटोमा सही मार्गमा डोर्याउन सकेनन्। त्यो चाहिँ इजरायलीहरूको जिद्दको प्रतिफल थियो, उनीहरूको जिद्दीपनाको प्रतिफल थियो। किन परमेश्वरले इजरायलीहरूलाई राजा नदिनु भएको अथवा राजा दिने इच्छा नगर्नु भएको होला? यो प्रश्न चाहिँ म तपाईँहरूलाई आजको दिन छोडेर जाँदैछु। किनकि तपाईँले जब यो कुरोलाई ध्यान गर्नुहुन्छ, यो कुरोलाई मनन गर्नुहुन्छ, तपाईँले राजाको बारेमा इजरायलमा तपाईँले इजरायलीहरूको इतिहासको पुस्तकलाई तपाईँले पढ्नुहोस्। डल्लै बाइबलमा तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, यो जम्मै घटनाहरूमा तपाईँले सामुएलको पुस्तकसम्म पनि तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर विभिन्न राजाहरूको बारेमा पाउनुहुन्छ। एउटा राजा पछाडि अर्को राजा, कोही बेला राम्रो राजा आएको, कोही बेला एकदमै एउटा सानो राजा जो चाहिँ 8-9 वर्षको उमेरमै राज सिंहासनमा बसेको थियो, उसले पनि एकदमै धार्मिकताका साथमा राज्य गरेको कुराहरू छ। तर यस्ता प्रकारका राजाहरू आए जसले चाहिँ इजरायल देशभित्र चाहिँ एकदमै मूर्ति पूजाका कुराहरूलाई उनीहरूले लिएर आए। यो जम्मै राजाको इतिहासलाई तपाईँले देख्दै गर्नुहुँदा म तपाईँलाई आजको दिन एउटा प्रश्न तपाईँलाई म गर्न चाहन्छु। तपाईँले पवित्र आत्मालाई सोध्न लाग्नुहोस्, यो कुरोलाई मनन गर्नुहोस्। परमेश्वरले राजा दिने इच्छा गर्नु भएन। किन राजा दिँदा के हुन्थ्यो? किन परमेश्वर राजाको लागि चाहिँ इजरायलीहरूले राजालाई माग्दै गर्दा परमेश्वर क्रोधित हुनुभयो? किन? यो प्रश्न चाहिँ म तपाईँलाई दिन चाहन्छु। तपाईँलाई यसलाई मनन गर्नुहोस्, ध्यान गर्नुहोस्, पवित्र आत्मालाई सोध्नुहोस्। उहाँले निश्चय पनि यसको प्रकाश तपाईँको जीवनमा हालिदिनुहुन्छ अनि तपाईँलाई आशीर्वाद दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँको पवित्र वचनको बारेमा जसै हामीले सिकिराखेका छौँ, हामी जान्दछौँ तपाईँको वचन चाहिँ समुद्रको गहिरो भित्र राखिएको मोती समान हो। जसले खोज्छ त्यो व्यक्तिले अवश्य पनि भेट्टाउँछ। किनकि तपाईँ जीवित परमेश्वर हुनुहुन्छ जो चाहिँ स्वयं वचन हुनुहुन्छ अनि जसले आफ्नो वचनलाई पठाउनुहुन्छ अनि अचम्मको कामहरू गर्नुहुन्छ। हामी तपाईँको वचनलाई कसरी पढ्ने भन्ने कुरोमा सिकिराखेका छौँ प्रभु। हाम्रो संसारिक बुद्धि र समझले त हामीले पढ्दाखेरि हामी के पनि बुझ्दैनौँ, किनकि तपाईँको वचनभित्र यति गहिराईका कुराहरू छन्। हामी यो प्रार्थना गर्छौँ आजको दिन प्रभु परमेश्वर, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको प्रकाशले हाम्रो मनहरूलाई भरिदिनुहोस्, हाम्रो ध्यानलाई तपाईँतर्फ खिच्नुहोस्। हामीलाई चिन्तन गर्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् अनि सिकाउनुहोस्। अनि हामीलाई ससाना नानीहरू जस्ता प्रभु दिनरात दूध भात खाने मात्र होइन, तर अब प्रभु हामीलाई तपाईँको वचनमा शक्तिशाली भइकन तपाईँको वचनमा आधारित जीवनलाई जिउँदै गर्दा आज्ञा पालनमा प्रभु अगाडि बढ्दै गर्दा हामीलाई प्रभु परमेश्वर हड्डीहरू पनि चपाउन सक्ने एकदमै प्रभु परमेश्वर शक्तिशाली प्रभु तपाईँको गहिरो कुराहरूलाई बुझ्न सक्ने इच्छाहरू बन्नमा प्रभु तपाईँले हामीलाई मद्दत गर्नुहोस्। हामीलाई म्याच्योर क्रिस्चियनहरू बन्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। सबै कुरोको लागि प्रभु तपाईँलाई धन्यवाद बिन्तीलाई माग्छु येशू तपाईँको पवित्र नाउँमा, आमेन। अब यस कार्यक्रमबाट म तपाईँहरू सबैजनासँग बिदा लिन चाहन्छु। जय मसीह।